आज मात्रै परीक्षणको हामीलाई एउटा रिपोर्ट यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो विषादी अवशेष विश्लेषण नतिजा छ आजको, जस्तो आज मात्रै परीक्षण गरिएको छ काँक्रा, भेडे खुर्सानी, टमाटर, बोडी, काउली र सिमी, यति 6 सेम्पल कलेक्सन गरेर आज मात्रै परीक्षण गर्दाखेरि सबै खान योग्य छ भनेर चाहिँ यहाँ रिपोर्ट दिएको छ। तर हामीले यो रिपोर्ट हेर्दाखेरि कालीमाटी बजारमा सयौँ हजारौँ प्रकारका तरकारीहरू बिक्री भइरहेको छ, तर एकदमै कम मात्रामा सेम्पलहरू कलेक्सन गरिएर परीक्षण गरिएको छ। सयौँ किसिमका तरकारीको व्यापार हुने ठाउँमा 6 तरकारीमा प्रयोग गरिएको विषादी परीक्षण गरियो सोमबार। तर विषादी परीक्षण गर्ने मेसिनले कुनैमा विषादी देखाउला नदेखाउला, तर वर्षौँदेखि तरकारी बेच्दै आएका व्यापारीहरूलाई कुन तरकारीमा कति विषादी छ भन्ने प्रष्टसँग थाहा हुँदो रहेछ। किसानले विषाद हालेको, इस्मे पनि हालेको, ए रुखको है रुखको इस्मे विषादी हालेको छैन हजुर। यो कठरमै कठर छ न, इस्मे विषादी हालेको छैन कठरमै, भिन्डी विषादी हालेको। चिल्ला टलक्क टल्किएका यी तरकारीहरू परीक्षण गरेर खान योग्य भनिएको भए पनि नजिकै केही छिन बस्दा विषादीको रागले पोल्ने गर्छ। कृषि मन्त्रालय अन्तर्गतको बाली संरक्षण निर्देशनालयले कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा विषादी परीक्षण गरिरहे पनि परीक्षण प्रभावकारी बन्न सकेको छैन। यहाँ राखिएको प्रविधिले अर्गेनो फोस्फेट र कार्बामेट गरी 2 विषादी मात्रै देखाउन सक्दछ। त्यसबाहेकका सेन्सेटिभ प्यारासाइट, फङ्गिसाइट लगायत समूहका विषादी भने उपकरणले देखाउन सक्दैन। पर्यावरण मैत्री खालको विषादीहरू प्रयोग गर्नुपर्छ र त्यही हामीले कृषकहरूलाई विभिन्न स्थलगत तालिमहरूमा र विषादी खुद्रा विक्रेताको तालिमहरूमा जैविक विषादीलाई बढाएर रोग किरालाई न्यूनीकरण गर्दै जानुपर्छ भन्नेतर्फ हामी लागेका छौँ। यहाँ भक्तपुर तथा सिन्धुपाल्चोकबाट आउने ठुलो परिणामको तरकारीमा विषादीको चेक जाँच हुँदैन। यदि व्यापारीलाई आफ्नो तरकारीमा बढी विषादी भएको शङ्का लागेमा उनीहरूले अन्य बजारमा लगेर बेच्ने गरेका छन्। विषादीको मात्रा दर 35% भन्दा तल हुँदा खान योग्य मानिन्छ। 35-45% हुँदा केही दिन राखेर खान मिल्ने तथा 45% भन्दा बढी भएमा नष्ट गरिनुपर्ने भनेर मापदण्ड निर्धारण गरिएको छ। तरकारीमा विषादीको प्रयोग धेरै हुँदा जनस्वास्थ्यमा गम्भीर असर परेको चिकित्सकहरू बताउँछन्। पाचन क्रिया सम्बन्धीको सिस्टम बिगार्नेदेखि लिएर किडनी, लिभर, फोक्सो होइन, अनि इभन छालाको विभिन्न प्रकारको चाहिँ अनहेल्दी असरहरू गर्नेदेखि लिएर अल्टिमेटली इभन क्यान्सरसम्म हुने कुराहरू, किडनी फेल हुने कुराहरूसम्म यसले धेरै शरीरको अङ्गहरूमा चाहिँ असर गर्छ। नेपालमा वार्षिक करिब 350 मेट्रिक टन विषादी खपत हुने गरेको निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। तरकारीको नाममा विष पिलाउने कार्य वर्षौँदेखि जारी रहे पनि सरकारले यसलाई गम्भीरतापूर्वक नलिएको उपभोक्ताहरूको गुनासो छ। कालीमाटी भित्रिसकेका तरकारीहरूमा विषादी देखिए पनि खान योग्य नभए पनि खान योग्य छ भनिनुपर्ने बाध्यता छ, किनकि यहाँ ल्याइसक्दाको खर्च तरकारीमा धेरै लगानी भइसकेको हुन्छ। त्यसैले सरकारले नाकाहरूमै परीक्षण गर्ने व्यवस्था मिलाउन अत्यन्त आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।